बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा सत्ता गठबन्धनमा रहेका दलहरूको समर्थनसहित एमालेका देवराज घिमिरे सभामुखमा निर्वाचित, उनले के चुनौती देखेका छन्? निष्पक्ष भूमिका खेलेपछि, तटस्थताको भूमिका खेलेपछि यो ठुलो चुनौतीको रूपबाट आउँदैन। प्रचण्ड भन्छन् राष्ट्रपतिमा सहमति गर्न इच्छुक, ओली भन्छन् एमालेको उम्मेद्वारमा हुनुपर्छ सहमति। समझदारी बन्दी हुन्थ्यो भन्नेतिर कोसिस छ। नेकपा एमालेले उम्मेद्वार उठाउँछ, हाम्रो सहमति त्यही हो। यति एयरलाइन्सको दुर्घटना पश्चात पोखराको नयाँ विमानस्थलको भविष्यबारे टिप्पणी। सबभन्दा पहिला प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। फ्रान्समा अवकाश प्रणाली पुनर्संरचना गर्ने राष्ट्रपति इमानुएल माक्रोको योजना विरुद्ध देशव्यापी हडताल र प्रदर्शनले अस्तव्यस्तता निम्त्याइदिएको छ। विभिन्न युनियनहरूले त्यसमा साथ दिएका छन्। राष्ट्रपतिको निम्ति अवकाशको उमेर बढाएर 62 देखि 64 पुर्याउने उनको योजना विरुद्ध 2/3 जनसङ्ख्या उभिनु मुख्य चुनौती बनेको छ। उनको सरकारले अन्यथा अवकाश प्रणाली ऋणमा डुब्ने बताएको छ। प्यारिसबाट बीबीसीका संवाददाता ह्यू स्कोफिल्ड भन्छन्, तर वामपन्थी र अति दक्षिणपन्थी विपक्षीहरूले कार्यरत कर्मचारीको निम्ति पेन्सन प्रणालीको सुधार अन्यायपूर्ण भएको बताएका छन्। हडतालका कारण अधिकांश रेल सञ्जाल अवरुद्ध भएका छन्, केही उडानहरू रद्द गरिएका छन् अनि विद्यालय र तेल प्रशोधन केन्द्रहरू पनि प्रभावित बनेका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सैन्य सहायता तीव्र बनाउन आग्रह गरेको एक दिनपछि थप देशहरूले युक्रेनलाई ठूला हतियार दिने बाचा गरेका छन्। स्विडेनले किएभलाई उसले माग्दै आएको भारी तोपहरू दिनेछ। लडाकु सवारी साधन र ट्याङ्क भेदी क्षेप्यास्त्रहरू पनि दिने बताइएको छ। एस्टोनियाले आफ्नो कुल गारस्थ उत्पादनको 1% हुने गरी सैन्य सहायता बढाउने भएको छ। थप सैन्य सहायता बारेको मुख्य बैठक अघि लडाकु ट्याङ्क दिन दबाब बेहोरिरहेका अमेरिका र जर्मनी छलफलमा छन्। देशव्यापी रूपमा बढेको कठाङ्ग्रिँदो चिसोका कारण अफगानिस्तानमा 70 जनाभन्दा बढीको मृत्यु भएको छ। गत हप्ता देशको मध्यभागमा रहेको घोर प्रान्तमा तापक्रम -33 डिग्री मापन गरिएको थियो। जलवायु सम्बन्धी कार्यालयका एकजना अधिकारीका अनुसार हालैका केही वर्ष यताको भन्दा यसपटक निकै धेरै चिसो बढेको छ। अफगानिस्तानको विपद व्यवस्थापन मन्त्रालयले पछिल्ला 10 वर्षमा करिब 70,000 वस्तुभाउको मृत्यु भएको जनाएको छ। ठूलो हिमपातका कारण तमाम सडकहरू अवरुद्ध भएका छन्। म्यानमारको एउटा गाउँमा त्यहाँको सेनाले गरेको हवाई आक्रमणमा कम्तीमा 7 जना सर्वसाधारण मारिएका छन्। स्थानीय मानिसहरूले बीबीसीलाई बताए अनुसार परोपकारी कामको निम्ति दान दिने कार्यक्रम भइरहेको एउटा हलमा आक्रमण भएको थियो। उनीहरूले त्यस क्षेत्र नजिकै सैनिक शासकका फौज र त्यसको प्रतिरोधमा उत्रिएका लडाकु बीच हिंसात्मक लडाईँ भएको जानकारी दिए, तर त्यसमा उक्त गाउँको कुनै संलग्नता नभएको उनीहरूको भनाइ छ। आक्रमणमा दर्जनौं घरहरू ध्वस्त भएको बताइएको छ। 2 वर्ष अघि सेनाले नागरिक सरकार अपदस्थ गरे यता म्यानमारमा निरन्तर आन्तरिक द्वन्द्व देखा परेको छ। र चीनका राष्ट्रपति सी जिनपिङले 10 लाख मानिसहरू नयाँ वर्ष लुनारको बिदा मनाउन घर फर्किँदा कोरोना भाइरसको संक्रमणको सम्भावित विस्तारलाई लिएर आफू चिन्तित बनेको बताएका छन्। सरकारी सञ्चार माध्यमका अनुसार स्थानीय अधिकारीहरूसँग फोनमा श्रृङ्खलाबद्ध कुराकानी गर्दै राष्ट्रपति सीले ग्रामीण क्षेत्रमा जोखिम समूहका मानिसहरूको स्वास्थ्य सेवा बढाउने प्रयासमा जोड दिएका छन्। विज्ञहरूले नयाँ वर्षको अवसरमा विश्वकै ठूलो मध्येको सामूहिक आवागमन भइरहँदा चीनको कम साधन स्रोत रहेका ग्रामीण क्षेत्रमा संक्रमणले विस्फोटक रूप लिन सक्ने ठानेका छन्। फोन कुराकानीमा राष्ट्रपतिले शून्य कोभिड नीतिको पनि बचाउ गरेका थिए, जुन गत महिना अचानक अन्त्य गरिएको थियो। सीका भनाइमा त्यसले विगतमा संक्रमणको लहरलाई रोकेको थियो। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा यहाँलाई स्वागत छ। प्रतिनिधि सभाले आज सत्तारूढ गठबन्धनको बहुमतसहित नेकपा एमालेका सांसद देवराज घिमिरेलाई सभामुखमा निर्वाचित गरेको छ। सरकार गठनका बेला नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच भएको भनिएको शक्ति बाँडफाँडको समझदारी अनुरूप उनी निर्वाचित भएको देखिएको छ। एक रिपोर्ट। प्रतिनिधि सभाको 275 जना सदस्य मध्ये 268 जना उपस्थित आजको बैठकमा भएको मतदानमा घिमिरेको पक्षमा 167 अनि विपक्षमा 100 मत परेको थियो भने एकजनाले कसैलाई मत दिएनन्। झापाबाट प्रतिनिधि सभामा निर्वाचित 66 वर्षीय देवराज घिमिरेले बहुमत प्राप्त गरेकाले सभामुखमा निर्वाचित भएको घोषणा बैठक सञ्चालन गरिरहेका पशुपति शमशेर जबराले गरेका थिए। यस सभाका मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्नु। अब उपसभामुखको निर्वाचन चाहिँ माघ 7 गते हुने कार्यक्रम छ।
यसै सन्दर्भमा साथी शरद केसीले सभामुखमा निर्वाचित भएका नेता देवराज घिमिरेसँग कुराकानी गर्दै आफ्नो कार्यकालका मुख्य चुनौती के देख्नु भएको छ भनी सोधेका थिए। मुख्य चुनौती मैले त्यस्तो उल्लेखै गर्ने गरेको चुनौती त केही पनि नै देखेको ठानेको छुइनँ। परम्परा कतिपय अलिक अस्वस्थ खालका देखिएका छन्। त्यो अस्वस्थ परम्परालाई करेक्सन गर्दै व्यवस्थित ढङ्गबाट अगाडि लाने कुराहरूमा चुनौती होइन, त्यो सिस्टममा लानुपर्छ भन्ने हो मेरो। संसदमा कसैको बहुमत छैन, यो अवधिमा चाहिँ सरकार अस्थिर रहला, समीकरणहरू फेरि राख्लान्। यसले तपाईँको सन्तुलित भूमिका जुन हुनुपर्छ त्यो झन् अझ बढी माग गर्छ त्यो परिस्थितिले, र त्यो बेलामा आफूलाई तपाईँले तटस्थ भूमिकामा राख्न कठिन होला जस्तो लाग्दैन? होइन, सिस्टमको विकास गर्ने कुराहरूमा जे कमजोरीहरू छन् तिनीहरूलाई महसुस गरेर हटाउने हो। सिस्टममा गइसकेपछि त निष्पक्ष भूमिका खेलेपछि, तटस्थताको भूमिका खेलेपछि, विधि सम्मत ढङ्गबाट अगाडि बढेपछि, कुनै कुराहरूमा पूर्वाग्रह नराखिकन वास्तविकताको आधारबाट अगाडि जाने कुराहरू गरिसकेपछि यो ठुलो चुनौतीको रूपबाट आउँदैन। त्यहाँ त आफूले पक्षपात भयो, पूर्वाग्रह राखियो भने यहाँले भन्नुभयो जस्तो समस्याहरू आउन सक्छ। तर त्यो नराखिकन आग्रहबाट मुक्त भएर यथार्थता के हो, सच्चाइ के हो, त्यसको आधारमा जानुपर्छ। तपाईँले भन्दा आफ्ना पूर्ववर्तीहरू मध्येमा कसको भूमिका अनुसरण गरौँ जस्तो लाग्छ तपाईँलाई? जस्तो अग्निसाप कोटा, अनुसारी घरती, सुभाष नेमाङ 62-63 पछि उहाँहरू हुनुभयो। अब त्यसपछि त्योभन्दा अगाडि तारानाथ राणा भाट, रामचन्द्र पौडेल, दमननाथ ढुङ्गाना। होइन, यसरी व्यक्ति विशेषको जाने भन्दा पनि पहिला 15 साल ताकादेखि लिएर अहिले पुनर्बानी भएसम्मका हाम्रा सुन्दर परम्परा, यो वा त्यो जो सभामुखहरू हुनुभयो उहाँहरूले अपनाउँदाखेरि पनि जो राम्रा परम्परा हो ती सबै राम्रा परम्पराहरूलाई साथ लिने हो, उहाँहरूबाट शिक्षा लिने हो, उहाँहरूको सहयोग लिने हो, त्यसरी जाने हो। र अब व्यक्तिगत ढङ्गबाट कसले ठिक गर्यो कसले बेठिक गर्यो होइन, राम्रा परम्पराहरूलाई बोकेर जाने गरी जाने हो। तपाईँकै उम्मेदवारीको कुरा गर्दाखेरि चाहिँ तपाईँकै पार्टीकै कतिपय पदाधिकारीको नाम पनि चर्चामा थियो, तर तपाईँ सभामुख बन्नुभयो। अचानक आइलागेका जिम्मेवारी भन्ठान्नुहुन्छ कि स्वाभाविक हकदार थिएमा भन्ने लाग्छ तपाईँलाई? होइन, कसैको हक र बेहकको कुरै भएन, सांसदहरूभित्रबाट नै गर्ने कुराहरू हो। म पनि सङ्घीय सांसद भएँ, कसको हक र कसको बेहक भन्ने विषय नै भएन। यहाँ त अनेक नेताहरू हुनुहुन्छ, पुराना हुनुहुन्छ, नयाँ हुनुहुन्छ, यहाँ पूर्वको हुनुहुन्छ, पश्चिमको हुनुहुन्छ, अथवा यो थरको यो जातको अब धेरै नेता कार्यकर्ताहरू हुनुहुन्छ, धेरै मान्यज्यूहरू हुनुहुन्छ। त्यो अनेक मान्यज्यूहरू मध्येबाट म पनि त्यतिकै एउटा योग्यता राखे मान्छे छु र मेरो पनि अब त्यो हुने नै कुराहरू। यो त स्वाभाविक, यसलाई अब उसलाई जसलाई पनि गर्न सकिन्थ्यो। अब गर्ने भित्र मलाई गर्नु उपयुक्त पार्टीले ठान्यो, अब नेताहरूले निर्णय गर्नु हो, त्यो स्वाभाविक कुराहरू हो। यो त्यस्तो कुनै अन्यथा दाबी थिएन, अरू थिए, म थिइनँ, म अचानक आइपर्यो वा केही भन्ने खालको कुरै होइन। यो त अनेकहरू मध्ये म पनि स्वाभाविक भएका मध्येकै भित्र पर्छु नि। तपाईँ पुरानो नेता भए पनि विगतमा पदीय जिम्मेवारीका हिसाबले तपाईँसँग संसदीय अभ्यास अलिक कम छ भनेर कतिपय टिका टिप्पणी गरेको सुन्नु नै भयो होला। त्यसैले यो पदको वजन थेक्न गाह्रो पर्छ कि भनेर शङ्का गर्नेलाई तपाईँको जवाब चाहिँ के हुन्छ? होइन, कसले चाहिँ थेक्न सक्छ कसले चाहिँ थेक्न सक्दैन भन्ने कुरालाई कुन मापबाट कसको मूल्याङ्कनबाट हेर्ने र अनुभवको हिसाबले भन्दा होइन। अनुभव भनेको सभामुखको पनि भएर आउनु भएको थियो। म त 6 वर्ष त राष्ट्रिय सभामा त मैले पनि हेरेरै आएको मान्छे हुँ नि। योभन्दा अगाडि अन्तिममा तपाईँको राजनीतिक जीवनबारे कुरा गर्दाखेरि त्यो बेला जुन राष्ट्रिय सभाको सदस्य बन्नुभयो, पार्टीका अरू जिम्मेवारी त रहनुभयो, तर तपाईँ राष्ट्रिय राजनीतिको चर्चामा रहनु भएन, किन? कारण के होला? अब केलाई चर्चा भन्ने केलाई चर्चा नभन्ने, अब योभन्दा अगाडि हाम्रो पार्टीभित्र अनेक खालका पूर्वाग्रहहरूले पनि काम गर्ने एउटा परिस्थिति हामीले बिहोर्यौँ। अर्को कुरा मैले त्यो भनेको पहिले अध्यक्ष झलनाथ खनाल अथवा महासचिव माधव कुमार नेपाल हुँदाखेरिको कुरा गर्नुभयो? म सुरुमा टिकटको लागि मलाई मदन भण्डारीले चाहिँ प्रस्ताव गरेको मान्छे हो। मदन भण्डारीको अब दुर्घटना पछाडि पार्टीभित्रका चलखेल आदिको कारणले पनि मेरो जिम्मेदारी र बसाइ एक ठाउँमा भएन र टिकट पनि मैले प्राप्त गर्न सकिनँ। अहिले गएर अब यी सबै परिवर्तनहरू, सङ्घर्षहरू, यी कुराहरूसँग त म अनभिज्ञ हुँदै होइन नि। मैले पार्टीका नेताहरूलाई जिताउने, कार्यकर्तालाई जिताउने, कतिपय विषयहरूमा चाहिँ प्रशिक्षण दिने सबै काममा त म रहेरै बसिएको छु। त पहिले अन्याय भइरहेको थियो, अब न्याय भयो भन्ठानुहुन्छ? त्यस्तो होइन, जिम्मेदारी पहिला थिएन, अहिले जिम्मेदारी प्राप्त हो। जिम्मेदारी पाउनु नसक्नुको पछाडि अनेक कुराहरूले काम गरेका छन्। त्यति बेलाका पूर्वाग्रहले पनि काम गरेका छन्, पक्षधरताले पनि काम गरेका छन् भन्नेसम्म हो। उनी थिए प्रतिनिधि सभाको सभामुखमा आज निर्वाचित भएका एमालेका नेता देवराज घिमिरे हाम्रा साथी शरद केसीसँग कुरा गर्दै।
सभामुखको निर्वाचन भएसँगै अब सबैको ध्यान राष्ट्रपतिको निर्वाचनमा केन्द्रित भएको छ। नेपाली काङ्ग्रेसले उक्त पदमा जोडबल गर्ने बताइरहँदा आज प्रधानमन्त्री प्रचण्डले आफू राष्ट्रिय सहमतिबाटै राष्ट्रपति चयन गर्न इच्छुक भएको बताए। संसद परिसरमा पत्रकारहरूसँग बोल्दै उनले भने, अझै समय बाँकी छ। हामी सत्ता साझेदार र मैले पनि सकेसम्म कुनै एउटा समझदारी बन्दी हुन्थ्यो भन्नेतिर कोसिस छ। हामी त्यो कोसिस जारी राख्छौँ। काङ्ग्रेसको जोडबल अनि प्रधानमन्त्रीका टिप्पणीले वर्तमान सत्ताधारी गठबन्धनको प्रमुख घटक नेकपा एमालेलाई भने असहज बनाइरहेको देखिन्छ। आज प्रधानमन्त्री लगत्तै पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिएका नेकपा एमालेका अध्यक्ष केपी ओलीले एमालेकै उम्मेद्वारको नाममा राष्ट्रिय सहमति हुने टिप्पणी गर्दै भने, सहमति हुनुपर्छ राष्ट्रपतिमा। नेकपा एमाले उम्मेद्वार उठाउँछ, हाम्रो सहमति त्यही हो, त्यसमा राष्ट्रिय सहमति हुनु। मुख्य नेताहरूको भनाइ विचार गर्दा आगामी साताहरूमा यही विषयमा राजनीतिक बहस केन्द्रित हुने ठान्न सकिन्छ। अब आजको अन्तिम प्रसङ्ग। यसै हप्ताको प्रारम्भमा येती एयरलाइन्सको विमान दुर्घटनापछि नेपाल र चीनले एउटा कोसेढुङ्गा परियोजनाका रूपमा उल्लेख गरेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भविष्यमाथि तत्कालका लागि प्रश्नहरू खडा गरेको विज्ञहरूले बताएका छन्। जनवरी 1 तारिकमा सञ्चालनमा आएको उक्त अन्तर्राष्ट्रिय विमानस्थलमा अहिलेसम्म अन्तर्राष्ट्रिय उडान भने सुरु भइसकेको छैन। फणिन्द्र दाहालले तयार पारेको यो रिपोर्ट सुनौ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 15 दिनमै येती एयरलाइन्सको ATR 9ANC कल साइनको विमान उक्त विमानस्थल नजिकैको सेती खोजमा दुर्घटनाग्रस्त भएको थियो। अवतरण गर्न लाग्दा भएको उक्त विमान दुर्घटनामा 71 जनाको मृत्यु पुष्टि भए पनि बाँकी 1 जनाको शव यो समाचार तयार पार्ने बेलासम्म फेला परेको भन्ने विवरण आएको छैन। जहाज दुर्घटनाको जाँच भइरहँदा त्यसले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशमा उडानहरू सञ्चालन गर्ने विषयमा पार्न सक्ने प्रभावहरूका बारेमा पनि टिप्पणीहरू भइरहेका छन्। नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक राजकुमार छेत्रीका अनुसार विमानस्थलका कारणले उक्त दुर्घटना नभएको हुँदा केही मानसिक शङ्का भए पनि आधारहरू तयार पारेमा त्यहाँ विदेशी वायुसेवा आउनेछन्। नागरिक उड्डयन प्राधिकरणका अर्का पूर्व महानिर्देशक सञ्जीव गौतमले चाहिँ खास गरी कोभिड महामारीपछि पर्यटन र हवाई उद्योगमा विश्वव्यापी रूपमा परेको प्रभाव अझै 2 वर्ष नहट्ने प्रक्षेपणका माझ नयाँ गन्तव्यमा वायुसेवाहरूलाई आकर्षण गर्न कठिन हुने विचार राखे। भविष्यमा नि त्यति नराम्रो देख्दिनँ, तर आजको भोलि त कुनै पनि आफ्नो समस्या अर्को 1 वर्षसम्म एउटा पनि फ्लाइट नहुन सक्छ। किन अहिलेको यो इन्टरनेसनल जुन तपाईँको सिनेरियो छ त्यसमा पनि तपाईँको भर्खर एउटा जहाज क्रास भएको छ, त्यहाँको त तपाईँ एप्रोचै कस्तो भन्न इन्टरनेसनल एयरलाइन्समा पनि एक किसिमको संशय त हुन्छ नि। यी यावत कारणले गर्दाखेरि इट टेक्स टाइम। गौतमले नयाँ अन्तर्राष्ट्रिय विमानस्थलहरूमा कार्य सञ्चालन विस्तार हुन अर्को 5 देखि 6 वर्षसम्म लाग्न सक्ने उल्लेख गर्दै उनले अहिलेकै सङ्ख्यामा काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरू आइरहे सन् 2028मा यो विमानस्थलले धान्न नसक्ने अवस्था आउने अध्ययनहरूले देखाएको बताए। त्यसपछि वायुसेवाहरू भैरवा वा पोखरा जानु नै पर्ने हुने उनको भनाइ छ। पर्यटन मन्त्रालयका सचिव सुरेश अधिकारी येती एयरलाइन्स दुर्घटनापछि देखिएको अन्योललाई जाँचबुझ आयोगको प्रतिवेदनले चिर्ने बताउँछन्। यो क्र्यासको कारणले एयरपोर्टै सञ्चालन हुनेमा शङ्का उब्जिरहनु पर्दैन। हाम्रो धारणा के छ भने त्यो एयरपोर्टकै कारणले गर्दाखेरि प्लेन क्र्यास भएको भन्ने हामीलाई चाहिँ लाग्दैन। अहिले प्रारम्भिक हेर्दाखेरि एयरपोर्ट ठिक छ। अब प्राविधिकहरूको भनाइअनुसार सबै दृष्टिकोणबाट यसको इक्विपमेन्टहरू, त्यसपछि यसको अरू पक्षहरू, भौगोलिक अवस्था, यो सबै कारणले एयरपोर्टमा कुनै कमी कमजोरी छैन। केही समय यसको इन्भेस्टिगेसनको प्रक्रिया पछाडि रिपोर्ट पनि आओस्, त्यसपछि हामी सबै कुराहरू सार्वजनिक ट्रान्सप्यारेन्ट पनि गर्छौँ। नयाँ विमानस्थल सम्बन्धी कतिपय आधारभूत तथ्याङ्कहरू अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरणको प्रकाशनमा नछापिकनै व्यावसायिक उडानहरू गरिएकोमा पनि कतिपयले प्रश्न उठाइरहेका छन्। ती महत्त्वपूर्ण जानकारीहरू एरोनोटिकल इन्फर्मेसन पब्लिकेसनमा फेब्रुअरी 23मा प्रकाशित हुने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख विक्रमराज गौतमले बताए। फणिन्द्र दाहाल, BBC, काठमाडौँ। यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 9:15 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।